पल शाह प्रकरणमा नदेखिएको कथा। यस्तो छ घटनाको अन्तरकुन्तर। समाचार चाहिँ नलेख्नु है भन्दै गत असोज महिनाको दोस्रो सातातिर एक सेलिब्रेटीले सनसनी खबर सुनाए। खबर त्यही थियो, पल समीक्षाको सम्बन्धबारे, जुन अहिले झाङ्गिएर घर घरमा टोल टोलमा बहस भइरहेको छ। यस्तो यस्तो भएको रहेछ नि भन्दै उनले घटनाको फेयरिस्ट सुनाउँदा अलि अपत्यारिलो लागेको थियो। नाबालिग कलाकार जोडिएको संवेदनशील विषय भएको हुँदा गसिपकै रूपमा पनि लेखिहाल्न उचित थिएन। तर पनि देशका दुई चर्चित कलाकार जोडिएको स्क्यान्डललाई यत्तिकै बिर्सिदिने कुरा पनि आएन। त्यसको एक साताभित्र दुवै कलाकारसँग नजिक रहेका केही सेलिब्रेटीहरूसँग बुझ्दा उनीहरू यो विषयमा पहिल्यै जानकार रहेछन्। उनीहरूले पनि समाचार चाहिँ नलेख्नु भन्दै हुबहु त्यही कथा सुनाए। तर रियल हिरोको उपमा पाएको सेलिब्रेटीले भर्खरकी उदयमान गायिकालाई युज एन्ड थ्रो गरेको विषय बाहिर ल्याउनै पर्ने आवश्यकता महसुस भयो। त्यतिन्जेलसम्म मूलधारका मिडिया मात्र होइन, सेलिब्रेटीका बेडरुम र टोयलेटसम्म पुगेर भिडियो खिच्ने ल्याकत भएका युट्युबरहरूले समेत यो प्रकरणलाई छुने रिस्क लिएका थिएनन्। गत कार्तिक 5 गते पहिलो पटक यो प्रकरणबारे नेपाल प्रेसमा गसिपमा पल समीक्षा प्रेम विवाद र समझदारीको अन्तरकथा शीर्षकमा समाचार प्रकाशित भयो। समाचारमा पलले नाबालिग गायिका समीक्षासँग केही समय रिलेसनसिपमा बसेर पछि छोड्न खोज्दा समीक्षाले कानुनी उपचारको चेतावनी दिए पश्चात परिवारको रोहबरमा 2 वर्षपछि विवाह गर्ने सहमति भएको उल्लेख थियो। यो समाचारमा पल शाहको पनि स्पष्टीकरण समावेश थियो, जसमा उनले समीक्षासँग प्रेम सम्बन्ध रहेको अस्वीकार गरेका थिए। समीक्षाले भने यस विषयमा हामीसँग बोल्न चाहेकी थिएनन्। नेपाल प्रेसमा प्रकाशित उक्त समाचार विभिन्न अनलाइनहरूले कपी गरेर छ्यापछ्याप्ती बनाए। 2 दिनपछि पल र समीक्षा दुवैका फेसबुकबाट समाचारको खण्डन गरियो। पलले समीक्षालाई फकाएर आफैले खण्डन लेखेर हाल्न लगाएका थिए। तर उक्त समाचार ढिलो चाँडो सत्य प्रमाणित हुनु नै थियो। समीक्षाकै फेसबुकबाट खण्डन हाल्न सफल भएपछि पललाई हाई सन्चो भयो। त्यसपछि उनी समीक्षासँग फेरि टाढिने प्रयासमा लागे। उनले समीक्षालाई ठाडै भने, तिमीले नै सम्बन्ध छैन भनेर लेखिसक्यौ, त्यसैले अब तिमी आफ्नो बाटो, म आफ्नो बाटो। त्यसपछि समीक्षा निकै अप्ठ्यारोमा परिन्। आफ्नै फेसबुक स्ट्याटस उनका लागि घाँडो भयो। अन्तत उनले आफ्नो त्यो खण्डनलाई नै खण्डन गरेर माघ 6 गते अर्को स्ट्याटस लेखिन्। त्यसमा उनले पहिले लेखेको स्ट्याटस वास्तविकता भन्दा टाढा रहेको भन्दै उनले चाँडै नै यथार्थ सार्वजनिक गर्ने चेतावनी दिइन्। समीक्षा उमेरले अपरिपक्व छिन्नै, मानसिक रूपमा झनै अपरिपक्व देखिइन्। जब पल आफूबाट टाढिन्थे उनी कानुनी उपचारका लागि तम्सिन्थिन्। त्यो थाहा पाएपछि तुरुन्तै पलले उनलाई विभिन्न आश्वासन दिएर फकाउँथे। उनी सहजै फकिन्थिन्। यही सिलसिला चल्दै गयो। करिब 1.5 महिना अघि पनि उनी जिल्ला प्रहरी कार्यालय कास्कीमा पल विरुद्ध जाहेरी दिन पुगेकी थिइन्। वकिललाई जाहेरी लेखाइ वरी सबै कुरा रेडी थियो। तर प्रहरीले अन्तिम पटक घटना भएको स्थान तनहुमा नै गएर जाहेरी दिन सुझाव दियो। त्यसपछि तनहु जाने सुर गर्दा पलले सुइँको पाएर उनलाई फेरि थामथुम पारे। तर फेरि पनि पलले उनीसँग पुरानै व्यवहार दोहोर्याए। उनी कसै गरी पनि यो सम्बन्धबाट उम्किन चाहन्थे, किनकि उनले समीक्षाभन्दा अगाडि अर्की एक युवतीसँग पनि विवाहको कुरा छिनिसकेका थिए। ती युवती पलले आफूलाई बिहे गर्नेमा ढुक्क थिइन्। 2 साता अघि पलका मल्टिपस अफेयर बारे हामीलाई विभिन्न प्रमाणहरू स्रोतले दियो। सबै प्रमाणहरू केलाउँदा पलको कम्तीमा 4 जना युवतीहरूसँग समानान्तर सम्बन्ध रहेको स्पष्ट भयो। उनका अरू पनि थुप्रै अफेयरहरूबारे अपुष्ट तर विश्वसनीय विवरणहरू प्राप्त भए। आफूसँग फ्यानको रूपमा नजिकिएका वा कला क्षेत्रमा नवआगन्तुक युवतीहरूलाई उनले मिसयुज गरिरहेको निष्कर्षमा पुग्न कठिन थिएन। लाखौं युवा युवतीले पछ्याइरहेका फिल्मी हिरोको यस्तो दूषित जीवनशैली अपाच्य थियो। त्यसमाथि उमेरले नाबालिग किशोरीसँग राखिएको सम्बन्ध नैतिक रूपमा मात्रै नभएर कानुनी रूपमा पनि गलत थियो। कलाकार जतिसुकै लोकप्रिय किन नहोस्, यदि गलत बाटोमा हिँडेको छ भने मिडियाले
खबरदारी गर्नै पर्ने हुन्छ। त्यसो त उनी जस्ता प्लेबॉयहरू फिल्म इन्डस्ट्रीमा मात्र नभएर अरू क्षेत्रमा पनि कैयौँ होलान्। सबैका लागि पाठ होस् भनेर समाचार लेख्ने निधो गर्यौँ। गत फागुन 7 गते रियल हिरो की प्लेबॉय शीर्षकमा समाचार प्रकाशित भएको थियो। हामीसँग रहेका प्रमाणमध्ये उक्त समाचारमा मेसेन्जरका 2वटा स्क्रिनसट मात्रै प्रयोग गरेका थियौँ। अडियोको विवरण लेखे पनि त्यसमा सार्वजनिक गरेका थिएनौँ। समीक्षाले 2 दिन अगाडि मात्रै महिला अधिकार कर्मी जस्मिन ओझालाई भेटेर आफ्नो सबै कथा सुनाउँदै न्यायको याचना गरेको अडियो पनि हामीसँग सुरक्षित थियो। समाचारले तत्काल भाइब्रेसन ल्याइहाल्यो। पहिले चाहिँ पल शाहले तुरुन्तै समीक्षालाई प्रभावमा पारिहाले। दुवैले सँगै बसेर एउटा युट्युब च्यानल मार्फत नेपाल प्रेसको समाचार खण्डन गरे। समीक्षाले पलसँग आफू रिलेसनसिपमा नरहेको बताइन्। अदालती भाषामा एउटा शब्दावली चर्चित छ, होस्टाइल। यो भनेको पीडितलाई धाक धम्की दबाब वा प्रभावमा पारेर बयान फेर्न लगाउनु वा पीडकको पक्षमा उभिन लगाउने काम हो। आफू पल शाहबाट पीडित भएँ भनेर दुःख पोखेको 2 दिनपछि नै अन्तर्वार्ता दिएर पीडितले केही नभएको अभिनय गर्दा उनलाई होस्टाइल बनाइएको प्रष्ट भयो। उक्त अन्तर्वार्ताले हाम्रो समाचारको विश्वसनीयतामा प्रश्न उठ्यो नै। त्योभन्दा पनि पीडितमाथि थप शोषण हुन सक्ने खतरा देखियो। यसर्थ सम्पादकीय टिममा लामो छलफल पश्चात हामीले अडियो सार्वजनिक गर्ने निर्णय गर्यौँ। फागुन 9 गते समीक्षा अधिकारीको बयान पल शाहबाट यसरी पीडित भएँ शीर्षकमा समाचार र अडियोहरू सार्वजनिक गरियो। समाचार पोस्ट भएको आधा घण्टापछि समीक्षाले फोन गर्दै अडियो हटाइदिन बिलौना गरिन्। आफूलाई अप्ठ्यारो पर्ने भन्दै पीडितले नै आग्रह गरेपछि अडियो हटाउन कर लाग्यो। पीडितको बयान र पल शाहले पीडितसँग सम्बन्धको स्वीकारोक्ति गरेको अर्को अडियो दुवै हामीले हटायौँ। तर यस बीचमा धेरैले नेपाल प्रेसबाट डाउनलोड गर्न भ्याइसकेका थिए। केही घण्टामै अडियो भाइरल भयो। त्यस पश्चात नै पल काण्डले उग्र रूप लिएको हो। अडियो भाइरल भएपछि पल शाहले स्टाटस लेख्दै आफू विरुद्ध केही व्यक्तिहरूले समीक्षालाई प्रयोग गरेको आरोप लगाए। अडियोमा सुनिएको आवाज आफ्नो भएकोमा समेत उनले आशंका व्यक्त गरे। पलको सो स्टाटस आए पश्चात समीक्षाले फेरि एकपटक कानुनी लडाइँमा जाने निर्णय लिएकी हुन्। यस पटकको निर्णय चाहिँ साँच्चीकै निर्णायक बन्यो। गत फागुन 10 गते समीक्षा मोबाइल स्विच अफ गरिवरी आफ्ना दिदी भिनाजु सहित काठमाडौँबाट हाइस चढेर जाहेरी दिन जान हिँडेको सूचना प्राप्त भयो। राति करिब 9 बजे उनीहरू जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेका थिए। तर प्रहरीले बुबाको पनि शनाखत हुनुपर्ने बताएर फर्काइदियो। भोलिपल्ट कास्कीबाट समीक्षाका बुबा आए। यसअघि कास्की प्रहरीमा दिन तयार गरेको जाहेरीलाई नै थोरै सम्पादन गरेर त्यसमा बुबाको हस्ताक्षर गराइयो। छोरीमाथि जबरजस्तीकरणीको विवरण पढेर एक बाबुले कसरी जाहेरीमा हस्ताक्षर गरे होलान्, कल्पना गर्दा पनि मुटु चिसो हुन्छ। पीडितले जाहेरी दर्ता गरेसँगै यस प्रकरणले ठुलो ट्विस्ट लियो। पक्राउ पूर्जी जारी भए पश्चात केही दिन फरार भएका पल शाहले अन्ततः प्रहरीमा आत्मसमर्पण गरिसकेका छन् र यति बेला समाज उनको पक्ष र विपक्षमा विभाजित छ। देशको राजनीतिक उथलपुथललाई नै ओझेल पार्ने गरी पल शाह प्रकरण चर्चामा आएको छ। टिकटक हेर्ने हो भने त 80% कन्टेन्टहरू उनीमाथि केन्द्रित छन्। यसरी दबाइयो समाचार। सेलिब्रिटीहरू बीच अफेयरका मसिना हल्लाहरू पनि तुरुन्तै मिडियामा भाइरल हुने गरेका छन्। तर पल र नाबालिग समीक्षाको यति ठुलो स्क्यान्डल आश्चर्यजनक रूपमा लामो समयसम्म गुपचुप रह्यो। कलाकार र चलचित्र पत्रकारहरू बीच व्यापक चर्चाको विषय भइसक्दा पनि यो समाचार बन्न सकेको थिएन। अहिले समीक्षाको पक्षमा कडा पैरवी गरिरहेका सञ्चार माध्यमका समाचार कक्षभित्रै दबाइएको थियो यो प्रकरण। मनोरञ्जन क्षेत्रमा कलम चलाउने वा टेलिभिजनमा फलाक्ने पत्रकारहरू गायिकाको जाहेरी पर्नु अघिसम्म समाचार लुकाउन तल्लीन थिए। वास्तवमा नेपालका फिल्म पत्रकार पत्रकारिता बाहेक सबै चिज गर्दा रहेछन् र समाचार बाहेक सबै थोक लेख्दा रहेछन्। सबै पत्रकारलाई भन्न खोजिएको होइन, तर मूल प्रवृत्ति यही नै देखियो। युट्युबरहरूको त झन् के कुरा गर्ने। सेलिब्रिटीहरूको अघि पछि छाया झैँ दौडिने युट्युबरहरू अस्तिसम्म पल प्रकरण थाहा नपाए झैँ गरिरहेका थिए। तर पल विरुद्ध जाहेरी परेदेखि
उनको बचाउमा युट्युबर व्यापक सलबलाएका छन्। तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि बसेर पल पलको अपडेट दिइरहेका छन्, नयाँ नयाँ खुलासा गरिरहेका छन्। विभिन्न पात्रहरूलाई उभ्याएर समीक्षाको विगत खोतल्दै उनको बदनामी गर्ने काम भइरहेको छ। यस्तै कन्टेन्ट हेरेर आम दर्शकले पनि पीडितलाई गाली बर्साइरहेका छन्। समीक्षामाथि नाना थरीका लान्छनाहरू लगाउन थालिएको छ। खास गरी टिकटकमा उनलाई लान्छित गरी अत्यन्तै आपत्तिजनक भिडियोहरू पोस्ट भइरहेका छन्। पीडितका लागि होइन, पीडकका लागि न्यायको माग भइरहेको छ। पलले लत्याएकी अर्की एक पूर्व प्रेमिकाले पनि जस्टिस फर पल शाह भन्दै पोस्ट गरेको भेटियो। नायिका पूजा शर्मा बलात्कारको मुद्दा खेपिरहेका व्यक्तिको तस्बिर अङ्कित टी सर्ट लगाएर हल हलमा पुगिन् र रुवाभासी गरिन्। वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरले सामाजिक सञ्जालमा पललाई सहानुभूति दिँदै लेखिन्, बलियो बन, तिम्रो साथमा भगवान हुनुहुन्छ। तनहुँमा युवा युवतीहरूले पल शाहलाई न्याय देऊ भन्दै र्याली नै निकालिरहेका छन्। लाजमर्दा दृश्यहरू हुन् यी। अदालतमा पुगिसकेको मुद्दामा आरोपीकै पक्षमा न्याय मागिनु दुर्लभ घटना पनि हो। फ्यानहरूले दर्शाउने सहानुभूतिलाई नजरअन्दाज गर्न सकिएला, तर चर्चित सेलिब्रेटीहरूले नै अदालतको फैसला आउनु अघि आरोपीप्रति सार्वजनिक पक्षधरता देखाउनुलाई विडम्बना नै मान्नुपर्ने हुन्छ। पीडित विरुद्धका प्रमाण। आफूमाथि जाहेरी दर्ता भएसँगै पलले सामाजिक सञ्जालमा केही अडियोहरू सार्वजनिक गरे। पीडितलाई केही व्यक्तिहरूले प्रयोग गरेको ती अडियोबाट पुष्टि हुने उनको दाबी छ। पलले सार्वजनिक गरेको अडियोमा गायिका समीक्षा अधिकारीलाई दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरूले गाइड गर्दै विभिन्न छलफल गरिरहेको सुनिएको छ। शारीरिक सम्बन्धको प्रमाण सिर्जना गरेर पीडितसँग विवाह गर्न पललाई बाध्य पार्ने रणनीतिमा त्यो छलफल केन्द्रित देखिन्छ। पलका फ्यानहरूले यसलाई आफ्नै साथीले पललाई पिठ्यौबाट छुरा घोपेको अर्थमा व्याख्या गरिरहेका छन्। पलभन्दा अगाडि पनि गायिका एक पुरुषसँग रिलेसनसिपमा रहेको भन्दै विभिन्न व्यक्तिका अन्तर्वार्ता आएका छन्। एकसाथ 6वटा गर्लफ्रेन्ड बनाउने पलको बचाउमा उभिनेहरूले नै गायिका पहिले पनि अफेयरमा रहेको कुरालाई उछाल्न खोजेका छन्। यद्यपि सार्वजनिक भएका अडियो वा खुलासाहरूले पलमाथि लागेको आरोप भने पखालिने होइन, न त यसले उनलाई कानुनी रूपमा नै बलियो बनाउँछ। यो मुद्दामा अदालतले हेर्ने भनेको 2वटा मात्रै पक्ष छन्। पहिलो, पीडित नाबालिग हुन् कि होइनन्। दोस्रो, पलले पीडितसँग शारीरिक सम्बन्ध राखेका हुन् या होइनन्। यी दुवै पक्षबाट पीडितको मुद्दा बलियो छ। पछिल्लो समय पल निकटका व्यक्तिहरूले उनको उमेरमा प्रश्न उठाउन थालेका छन्। नागरिकतामा पीडित समीक्षाको जन्ममिति 2062 साल साउन 3 गते उल्लेख छ। त्यस आधारमा उनी 17 वर्ष मात्र भएकी छन्। घटना हुँदा उनी 16 वर्षकी थिइन्। यदि पलका वकिलले नागरिकतामा उल्लेखित मिति झुटो रहेको र सहमतिमै सम्बन्ध राखेको प्रमाणित गर्न सकेको खण्डमा मात्रै पललाई उन्मुक्ति मिल्न सक्छ। अभियोगबाट बस्ने अर्को उपाय भनेको शारीरिक सम्बन्ध नै नभएको पुष्टि गर्नु हो। यो पलका निम्ति झन चुनौतीपूर्ण छ। सार्वजनिक भएका अडियोबाटै शारीरिक सम्बन्ध लगभग पुष्टि हुन्छ। अदालतले अडियोलाई पनि प्रमाणका रूपमा स्वीकार्छ नै। पलका लागि तेस्रो र अन्तिम उपाय भनेको पीडितलाई फेरि प्रभावमा लिएर अदालतमा बयान बदल्न लगाउने हो। समीक्षाले अदालतमा बयान फेरेर आफूहरू बीच शारीरिक सम्बन्ध नरहेको बताइन् भने पललाई केही राहत मिल्न सक्छ। तर यस्तो मुद्दामा बयान फेर्दा जाहेरीकर्तामाथि नै सजाय हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। पीडितको तर्फबाट बुबाले जाहेरी दिएको हुँदा अदालतले उनलाई झुटो जाहेरी दिएको आरोपमा सजाय सुनाउन सक्छ। गायिकाले मोलेको जोखिम। 17 वर्षकै उमेरमा गायिका समीक्षाले निकै कठिन परीक्षा दिनु परेको छ। वास्तवमा भन्नुपर्दा पल विरुद्ध जाहेरी दिने निर्णय लिँदा उनले आफ्नो उर्वर करियर नै दाउमा लगाउने जोखिम मोलेकी छन्। कलाकारितामा उनका निम्ति आगामी दिनहरू कठिन हुन सक्छन्। उनको चरित्रलाई पनि निकै ड्यामेज गरिएको छ। यस्तो बेला उनलाई परिवार, आफन्त मात्र होइन, समाजले दिने साथ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। मानसिक रूपमा बलियो भएनन् भने यो परिस्थितिसँग डटेर मुकाबिला गर्न सक्ने छैनन्। पीडित कमजोर पृष्ठभूमिबाट माथि उठेकी कलाकार हुन्। विशिष्ट प्रतिभाका कारण कलिलै उमेरमा ख्याति आर्जन गरिन्।
तर करियरमा फोकस गर्नुपर्ने बेला अफेयरहरूमा जेलिन पुग्नु र फिजिकल रिलेसनसिपबाट जोगिन नसक्नु उनको कमजोरी भयो। पलसँगको प्रेममा पनि उनी अत्यधिक क्रेजी बनिन्। रूप र कलाले भरिपूर्ण उनी जोसुकैका लागि ड्रिम गर्ल हुन सक्थिन्। तर उनले आफ्नै भ्यालु नबुझेर पललाई पाउन मरिहत्ते गरिरहन्। फलस्वरूप बारम्बार म्यानुपुलेट भइरहन्। आफूलाई माया गर्दैन भनेर बुझिसकेपछि उसँग जबरजस्ती सम्बन्ध गाँसेर के प्राप्त हुन्छ? विश्वास तोडिसकेपछिको अवस्थामा कागजले जोड्ने सम्बन्धले के उनी खुसी रहन सक्छिन्? यो न उनले बुझिन् न अरूले बुझाइदिए। दुर्गेश र सरोज ओलीहरूले उनलाई पलसँग जबरजस्ती जोडिन भन्दा पनि अलग हुन प्रेरित गरेको भए हुन्थ्यो। अफेयरमा भन्दा करियरमा फोकस गर्न सल्लाह दिएको भए हुन्थ्यो। कानुनमा समीक्षा आवश्यक। पल शाह गलत देखिँदा देखिँदै पनि धेरै मानिसहरू उनीप्रति सहानुभूति किन दर्शाइरहेका छन्? यो विचारणीय प्रश्न हो। पलको पक्षमा बोलिरहेका सबै उनका डाइहार्ड फ्यान हुन् भन्न पनि मिल्दैन। पहिले उनको नामै नसुनेकाहरू धेरैले अहिले उनीप्रति सहानुभूति देखाइरहेको पाइन्छ। यसका खास गरी दुई कारण छन्। पहिलो पुरुषवादी चिन्तन र दोस्रो नेपालको त्रुटिपूर्ण कानुनी व्यवस्था। पुरुषवादी चिन्तन नयाँ कुरा होइन र रातारात परिवर्तन गर्न सम्भव पनि छैन। तर कानुनी व्यवस्थाका सन्दर्भमा चाहिँ तत्काल विमर्श आवश्यक छ। पछिल्ला धेरै घटनाक्रमले नेपालको बलात्कार सम्बन्धी कानुनमा पुनरावलोकनको खाँचो देखाएका छन्। बलात्कार एउटा ठूलो अपराध हो र यसमा कडा कानुन चाहिन्छ भन्नेमा दुई मत छैन। तर अपराधको गम्भीरता अनुसार सजायको व्यवस्था हुनुपर्छ। कसैलाई प्रेममा पारेर सहमतिमा सम्बन्ध राख्नु र भौतिक बल प्रयोग गरी जबरजस्ती सम्बन्ध राख्नु धेरै फरक कुरा हुन्। सहमतिमा गरिएको सहवास पनि जबरजस्तीकरणीको रूपमा स्थापित हुन सक्ने विद्यमान कानुन त्रुटिपूर्ण रहेको विज्ञहरू बताउँछन्। नाबालिगको उमेर हद पनि बहसको विषय हो। सामान्यतया टिनेज काटिसकेकाहरूले यौन सम्बन्धको अर्थ र महत्त्व राम्ररी बुझेका हुन्छन्। आजकल 18 वर्ष पुग्दासम्म धेरै किशोर किशोरीहरू प्रेममा परिसकेको पाइन्छ। उनीहरू मध्ये थुप्रैले आपसी सहमतिमा शारीरिक सम्बन्ध पनि राख्छन्। यद्यपि कानुनले कुनै पनि पुरुषलाई 18 वर्ष मुनिको महिलासँग सेक्स गर्ने छुट दिएको छैन। त्यो सिधै बलात्कारमा दर्ज हुन्छ। मुलुकी अपराध संहिता 2074ले 18 वर्ष मुनिको किशोरीसँग सहमतिमै गरिएको सहवासलाई पनि बलात्कार मान्छ। यस्तोमा प्रेम टुटेसँगै महिलाले चाहिन् भने पुरुषलाई सहजै बलात्कारमा फसाउन सक्छिन्। मन मिलुन्जेल चमत्कार छुट्टिएपछि बलात्कारको भाष्य जबरजस्त स्थापित हुनुको कारण यही नै हो। 2020मा आएको कानुनी ऐनमा नाबालिगको उमेर हद 14 वर्ष थियो। 2034 सालमा उक्त मुलुकी ऐनमा संशोधन गरी उमेर हद 16 वर्ष पुर्याइयो। 2072 सालमा नयाँ संविधान आएसँगै 2074 सालमा ल्याइएको मुलुकी अपराध संहिताले अनावश्यक रूपमा अझै 2 वर्ष बढाएर 18 वर्ष कायम गरेको हो। कानुन कडा बनाउने नाममा उमेर हद बढाउँदै जाँदा धेरै युवाहरू सानो गल्तीका कारण जेलमा सड्न थालेका छन्। जाहेरीको हदम्याद अर्को बहसको विषय हो। बलात्कार जस्तो घटनामा तत्काल जाहेरी दिन कानुनले प्रोत्साहन गर्नुपर्छ। कानुनले जे परिभाषा गरे पनि आम बुझाइमा बलात्कार भनेको भौतिक बल प्रयोगबाट जबरजस्ती राखिने यौन सम्बन्ध नै हो। ललाई फकाई गरेर प्रेममा पारेर वा अन्य प्रलोभन देखाएर राखिएको सम्बन्धलाई बलात्कार मान्न नेपाली समाज हिचकिचाइरहेको छ। न्यायको सिद्धान्त के पनि हो भने गल्ती जति हो त्यति नै सजायको व्यवस्था हुनुपर्छ। पलका हकमा यदि 1-2 वर्षको मात्र जेल सजाय पाउन सक्ने सम्भावना रहेको भए सायद उनको पक्षमा यति ठुलो सहानुभूति उर्लने थिएन। तर 12 वर्षको जेल सजाय उनको गल्तीको तुलनामा चर्को हुने धेरैले महसुस गरेका छन्। सफलताको शिखर उक्लिरहेका बेला 12 वर्षसम्म जेलमा बिताउनु पर्यो भने उनको करियर समाप्त हुने, परिवार बिचल्लीमा पर्ने कुराले पनि धेरैलाई भावुक बनाएको हुन सक्छ। कानुन त संशोधन नहुँदासम्म विद्यमान कानुनकै आधारमा अदालतले फैसला गर्ने हो। कानुनमा स्पष्ट सजाय किटान गरिएको हुँदा यसमा न्यायमूर्तिहरूले स्वविवेक प्रयोग गर्ने ठाउँ पनि खासै हुँदैन। त्यसैले पल शाहले कम्तीमा 10 वर्ष
जेल जीवन बिताउनु पर्ने सम्भावना टटकारो देखिन्छ। पल शाहको प्रकरणले समग्र नेपाली कलाकारिता क्षेत्रलाई नै क्षति पुर्याउन सक्ने खतरा देखिएको छ। पछिल्लो समय कलाकारितामा शिक्षित र सम्भ्रान्त परिवारका युवा युवतीहरूको बढ्दो आकर्षण थियो, तर अब भविष्यमा धेरै बाबुआमाहरूले आफ्ना सन्तानलाई यो क्षेत्रमा लाग्न निरुत्साहित गर्न सक्ने चिन्ता बढेको छ। खराब र असल पात्रहरू त हरेक क्षेत्रमा हुन्छन् नै, फरक यति हो कि कलाकारिता क्षेत्रलाई धेरैले पछ्याउने भएकाले यहाँ भित्रका विकृतिहरू पारदर्शी हुन्छन्, सबैले थाहा पाउँछन्। तर यदि आफू असल छ र सही बाटोमा हिँडेको छ भने तपाईलाई कसैले पनि हिलो छ्याप्न सक्दैन। यही घटनाका आधारमा सिङ्गै कलाकारिता क्षेत्र विकृत छ भन्ने आम बुझाइ नबनोस्। नारायण गोपालदेखि मह जोडीसम्म यही क्षेत्रले जन्माएको हो। प्रस्तुत लेख नेपालप्रेस.com का सम्पादक चिरञ्जीवी पौडेलले लेखेका हुन्। भिडियोबारे कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला।